994 वडा सिडी पार गरिसकेको छम। गुल्मीको बाटो यति उकालो छ नि, दुई घरमा त तान्दै तान्दैन यार। सो गाइस, पानी आछ होला हजुरहरुको मुखमा। हेरौँ न एकपालि, सेम हात्ती के। हेर, अस्तिसम्म रेसुङ्गा जाने भन्दै थिए, आज आइदिइहाले। बसन्तीलाई अझै चिनाउनु पर्यो। लाली गुराँस त यति छ नि, धोका त दिँदै दिन्न बसन्तीले जति जे गरे पनि। सो हेलो, नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई ब्लग। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र गाइस, अहिले चाहिँ हामी यतिकै बाटोमा हिँड्दैछौँ र फाइनली अहिले हामी कुन ठाउँ छौँ साथी? हामी गुल्मीको चारपाला छौँ। गुल्मीको चारपाला भन्ने ठाउँमा छौँ र आजको प्लानहरू यताउति भन्दौँ त। आज हामी चाहिँ होइन टक्क पहिला चाहिँ अब यताबाट दरबार निस्किन्छौँ, अनि त्यसपछि दरबारबाट हामी गौडाकोटबाट माथि त्यो भने पार्कमा निस्किन्छौँ, त्यसपछि माथि रेसुङ्गा, त्यसपछि माथि टावर, टावरबाट तल झरेर हामी सायद तङ्गासम्मसम्म चाहिँ आउँछौँ होला। तङ्गासतिरबाट फर्केर चाहिँ बल्ल घर आउँछौँ। सही हो गाइस, त्यही हो ब्लगर, अब बल बल आउँछ लास्टसम्म हेर्नु होला। र हाम्रो साथी पनि ब्लगर हो, बुटलको खुङ्कार, मैले साथीको लिङ्क राखिदिन्छु कि, राइड विथ माफिया। सो जानु होला, हेर्नु होला, रामलाई लाइक र सब्सक्राइब गरिदिनु होला है त। सो अलरेडी गाइज, हल्का फुल्का गुल्मीको सिनेमेटिक पनि हेर्नुभयो होला। सो अब चाहिँ हामी निस्किन लागेको रेसुङ्गातिर। फाइनली गाइज, हामी लागेको आफ्नो गन्तव्यतिर। आम्मा हो, यहाँको बाटो गाइज, गुल्मीको बाटो यति उकालो छ नि, दुई घरमा त तान्दै तान्दैन यार। सो अब एकमा हो, अरूभन्दा पेट्रोल के हो, घट्यो क्या हो, हत्तेरी क्या यार, लास्टै उकालो कि, दुईमा त तान्दै तान्दैन। सो अब यो अहिले मैले एकमा चलाइरहेको छु क्या, तर मजा आइरहेको छ गाइज, एकदम भनौँ न पुरा स्वर्ग आए जस्तो फिल भएको छ कि। हजुर, हिजो राति त दिउँसोमा भन्दा पनि रातिमा यहाँको भ्यू बवाल देखिँदो रहेछ कि, यता गुल्मीतिरको उता डाँडा टुप्पाबाट हेर्नुपर्छ, पुरा झिलिमिली के के छ भाइहरू, आऊ आऊ न, किन लजाएको, आफ्नै थियो, कहाँ लजाउने, आऊ अरू पनि ब्लगमा आऊ के। हजुर हजुर, ब्लग भइरह, कहाँ लजाएको आफ्नै मान्छेहरू, के छ, ठिक छ नि, ल सब भ्लगमा छ है, ल ल ल, अब कतिमा पढ्छौ, नौमा, सही हो, ल कुन स्कुलमा, ए सही, ल सब फैलाउनु पर्यो है दाजु, बसन्तीलाई अझै चिनाउनु पर्यो, खुसी लागेला, यताबाट पनि हेर्दो रहेछौ, दामी दामी, ल थ्याङ्क्यु भाइ, थ्याङ्क्यु थ्याङ्क्यु, आऊ आऊ आऊ, किन लजाएको, आफ्नै थियो, किन लजाएको, हो र, ल अझै अरूलाई पनि भन्ने है, ल ल ल ल, तानी, ए साथीले भ्याए, साथीले भ्याए, तानिरहेछ है, तानिरहेछ अहिलेसम्म, बसन्तीले तानिरह है, उकालो त के गर्ने यार, अरूभन्दा नि पेट्रोल भ्याइयो यार, 200 राखे पार फुल हुन्छ भनेको के, कहाँ 200, अब त 500 राख्नु पर्ने भयो नि त, फुल हुन त, है तेरी कि, तर तानिरहेछ तानिरहेछ, ओइ ओइ ओइ, है केडाहरूको एउटै धुलो खायो हो। सो अहिले चाहिँ म यो खै कुन्ठा हो यार, केडाहरूलाई सोध्नु हुन्थ्यो, केडाहरू उहाँ अगाडि पुगिसके, त्यही हो हजुरहरूलाई थाहा भइसक्यो होला, यताबाट हेर्नुहुन्छ भने चाहिँ जे रमाइलो भइरहेको राइड गर्दा चाहिँ, अरूभन्दा नि भाइहरूसँग भेटिन्छ कि नि भन्ने कुरा हो। मैले 1 बजे बोलाउनु त बोलाएको थियो, कस्तो बिर्सिरहेको, हामी आउनु पनि कस्तो टाइममा आइयो क्या, भाइहरूको एक्जाम परेको बेला क्या, अहिले एक्जाम चलिरहेको नि त, त्यही भएर आउनु चाहिँ पाउनु जस्तो लागिरह, सेट त्यही भएर खासै भेट चाहिँ हुन्न होला यार, बाटोमा हल्का फुल्का भेट त भइरह्यो, त्यही पनि अब त्यहाँ छुट्टै एउटा मिटअप हुन्थ्यो नि त भेट भएको भए, सो केही छैन, पछि पछि फेरि भेटौँला नि। तर भन्न भन्थ्यौ, त्यो रेसुङ्गाको डाँडा हुन्थ्यो नि, हात्तीको सेप जस्तो देखिन्छ घर क्या, हात्ती देखिन्छ घर क्या, हेर्नु नि, सेम हात्ती जस्तो देखिएछ नि त, अगाडि सुड टाउको, पछाडि पुच्छार, हेर्नु नि त, हेर्नु त गाइजी, अहिले त सेम देखियो होला, छ यो ठाउँलाई पो भन्दो रहेछ यार गौडाकोट, मैले गौडाकोट गरेँ क्या। सो अलराइट गाइज, अहिले चाहिँ म गौडाकोट आएको छु, जो जसले यो गौडाकोटबाट मेरो भिडियो हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला, म सबैको रिप्लाई दिनेछु, टक्क कमेन्टमा लभ फ्रम गौडाकोट यताउति भनेर लेखिदिनु होला, यस खुसी लाग्छ नि त, अब यस्तो ठाउँबाट पनि हेर्नु त रहेछ, यहाँसम्म बसन्ती फैले रहेछ भनेर मलाई पनि खुसी लाग्छ नि त। वे आमा, लुकाएर त भ्यू गाइज, हजुर अझै माथि, अझै माथिबाट बवाल भ्यू देखिन्छ अरू के, यो पुरा नेपाल देखिन्छ क्या यहाँ त यार, कौडे लेकको डाँडाको टुप्पामा भन्दा माथि हामी क्या हामी त यार। सो फाइनली गाइज, हामी यो रेसुङ्गाको डाँडाको नजिक आएको छौँ, यहाँ चाहिँ मैले मन्दिर हो कि कुन्नि के देखेको छु, त्यहाँबाट झन् बवाल भ्यू देखिन्छ होला भन्ने आशा छ। हेर्नु नि एकपालि, सेम हात्ती के, ओहो बाटो त थ्याट,
तेरी खच्चडे रहेछ यार पीस भएको भए पनि अलिकति भए पनि सजिलो हुन्थ्यो नि त खाल्टाङ्रा कुल्टिङ हो है यहाँ गइयो त सिधै तल रहेछ यार ओ व्हाट इज दिस यहाँ तिमीलाई टिकटक गर्नु पर्छ अहिले ए के महाभारतको सब बवाल छ त यार सर्ट आउट गाइस सिनेमेटिक पनि हेर्नु भयो होला अब चाहिँ हामी निस्किन लाग्यो जस ठाउँ चाहिँ बवाल आयो र अझै माथिबाट झन् बवाल भ्यू दिइन्छ अझै माथि ठाउँ बवाल बवाल छ भन्दै थियो साथीले चाहिँ सही हो र मेरो सिधा अगाडि छ हात्ती खालि हात्ती भन्न नहोर खास रेसुङ्गा हो नि त हेर अस्तिसम्म रेसुङ्गा जाने भन्दै थिएँ आज आइदिइहालेँ तर बसन्तीले कहाँबाट कहाँ पुऱ्याउँछ यार कहिले कहाँ पुऱ्याउँछ कहिले कहाँ पुऱ्याउँछ कहिले कहाँ पुऱ्याउँछ कहिले कहाँ पुऱ्याउँछ ए बवाल हेर सो गाइज फाइनल्ली रेसुङ्गा आइयो बसन्ती के जान्छ त माथि छ केटाहरूले त लगे ठाउँको नाम के अरे साथी भने पार्क सो गाइस भने पार्क पनि है यो तँ चाहिँ के गर त रेसुङ्गा रेसुङ्गा टक्क हात्तीको सेप देख्न सक्नुहुन्छ बवाल हेर यो रमाइलो उतापट्टि हिमाल पनि देख्न सक्नुहुन्छ हल्का हल्का टिकटकको चक्करमा हेर्नु नि गाइस बसन्तीलाई मैले कहाँ ल्याइदिएँ क्या यहाँबाट तल खसियो भने अब ल्याउनु त ल्याइयो फर्काउनु पो कसरी भयो यार बुम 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 औ सेट मिठो ठोक्यो यार केमा ठोक्यो यार जम जम हजुर कुत्ते ढुङ्गा रहेछ क्या जम जम है मिठो ठोक्यो यार बसन्तीको इन्जिन ठिक छ कहिले कहाँ हुन्छ भोलि छ बसन्ती ओए के कुदाएको मैले ओए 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 के हो यो मजा आइरहेको छ जेस अहिलेसम्म त अब चाहिँ हामी लागेको रेसुङ्गाको डाँडामा उहाँ माथि चाहिँ बसन्ती पुग्छ कि नि भन्ने कुरा हो क्या बाइक चाहिँ जान्नुहोस् हिँड्दै जानुपर्छ साथीले भन्दै थिए भम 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 ओ यो उकालो सब तान्छ कि नि हेरौँ है त यस्तो उकालो हो नि अहिले तिन केर माहा बसन्ती तिन माहाको कि दुई माहाको नि तिन माहाको तिनमा तानिरह तिनमा तानिरह तिनमा तानिरह इट्स असम गाइज यार तिनमा तानिरह बसन्तीले यस्तो उकालो अब दुईमा सारेँ मैले यस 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 तानेन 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 र यहाँ बाटो देख्न सक्नुहुन्छ मैले अघिबाट एक गियरमा चलाएको छु के त्यही भएर पेट्रोल पनि आधी भइसक्यो हिजोसम्म फुल थियो के गर्ने गाह्रो छ गाह्रो हो बाटो यस्तै छ यार हो बसन्तीलाई धोका त दिँदै दिन्न बसन्तीले जति जे गरे पनि त्यसमा त म ढुक्क छु यस्तो बाटो ल्याउँ त यार बरु डट बाइकहरूले धोका देला तर बसन्तीले दिँदै दिन्न यार अचम्म लाग्छ यार क्या दौडा घुन्छु अझ सुस्त केयरफुल्ली चलाए पनि हुन्थ्यो क्या भडाम भडुम चलाइदिन्छु त्यही पनि केही हुन्न क्या फेरि मैले त्यही अनुसारको मेन्टेन राख्छु नि त बसन्तीमा यताउति त्यही अनुसारको केयरिङ गर्छु मैले बसन्तीलाई त्यही भएर बसन्तीले पनि मलाई केयर गर्छ सो गाइज पानी आएको छ होला हजुरहरूको मुखमा था तर बाटो त यार आधी घन्टाबाट मैले एकको एकमै राखेको छु कि यार बेला बेला म त यसो दुई तिनचोटि दुई घरमा राखेको छु तिनमा त लगै छैन बाटै छैन नि त तिनमा लग्ने जस्तो हरिप तातो होला बसन्तीको इन्जिन चाहिँ आच्छा चाचा चा थ्यात लास्टै तातो छ यार औ फाइनल्ली आउँदैछौँ है गाइज आउँदैछौँ रेसुङ्गा के हुन्छ बसन्तीलाई बेला बेला यार लाली गुराँस त यति छ नि कति चार पाँच छ सात वर्षै भयो क्या मैले लाली गुराँस नआएको त्यही सानैमा टिसिरन माइन्थ्यो अनि त्यहाँबाट चाहिँ त्यस्तै भयो आज पेट फुटुन्जरी खानियो छु क्यु यताको त जाडो पो भयो यार त्यही माथि मैले टिसर्ट मात्र लाछु साथीले भन्नै धन्नै भने यार साथी होइन अर्को ज्याकेट चाहिँ हिँड ल त्यहाँ चाहिँ लास्टै जाडो हुन्छ भन्थ्यो है चाहिँ यार अहिले जाडो भइसक्यो धन्न मैले ज्याकेट चाहिँ राखेको छु झोलामा यहाँ चाहिँ पोखरी रहेछ तर सुकेको वाला अझै अहिले हामी हिँड्दा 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 अझै आइएको छैन अझै कति टाइम छ साथी अझै आधी घन्टा छ घर ए आधी बाटो छ ए आधी बाटो अघिबाट सिँढीमा हिँडेको हिँडेछौँ अझै आएकै छैन क्या तर मजा आइरहेको र यहाँ चाहिँ हाम्रो
केही भन्देउ नि त ल साथी ब्लग्स ल अरु के भन्देउ न सब्स्क्राइब गर्दिनु होला सबैजनाले सो यो जेस म साथीहरुको चाहिँ लिंक राखदिन्छु जानु होला चेक गर्नु होला अनि सब्स्क्राइब गर्दिनु होला त गाइस ए घर लग्न पर्छ के यार चट्नी खान हुन्छ लाली गुराँसको बुटा गाइस यहाँ यति छ नि यति छ नि तर के गर्ने लाली गुराँसै छैन छ न छ खासै त्यस्तो धेरै छैन के सब मान्छेले टिपेर भइसके लास्टै लाली गुराँस खान मन लागिरा तर नेन देख्या टुपा टुपामा म त देख्या के यसो यसो नजिकको देखे पार चाहिँ टक्क खाम भन्ने सोच आइथ्यो किनकि सात आठ वर्षै भयो क्या सानैमा सिरनर माइन्थ्यो त्यहाँबाट लाली लाली गुराँसै खाइएको छैन क्या गुराँस भनौँ न तर जाने बेला चाहिँ खाइन्छ हरिफ खानी अहिले चाहिँ हामीले फाइनल्ली 994 सिडी पार गरिसकेको छौँ प्रुफको लागि यहाँ देख्न सक्नुहुन्छ यो कुन ठाउँ हो दोस्त यो गेसाला यहाँ चाहिँ भित्र खतरा खतरा के हो साथी यहाँ त के देख्छु यहाँ चाहिँ यो चाहिँ एकदम पुरानो एक गेसाला होइन यसमा चाहिँ अब विस्तृत रूपमा उता यहाँ कोही हुनुहुन्छ भने बताइदिनु होला मलाई थाहा भएको चाहिँ अब म जन्मिनँ भन्दा नि पहिलेदेखि नै यहाँभित्र चाहिँ एउटा आगो बोलिरहेछ हुमखाडी भन्ने छ जहिले पनि यो अहिलेसम्म निभिया छैन कति वर्ष भयो मलाई चाहिँ थाहा छैन कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला भित्र छ होइन त्यसैलाई नै मन्दिर बनाएर यहाँ चाहिँ उभइरह हो त्यही नै हो अरू चाहिँ केही हुनुहुन्छ भने यहाँको कसैले बताइदिनु सक्नुहुन्छ भने बताइदिनु होला है त त्यही नै हो यस्तो रहेछ नि यहाँ त्यही टक्क मन्दिर होइन भित्र चाहिँ के रहेछ कि एउटा छुट्टै अब मूर्तिहरू यताउति होला नि अगाडि गाइस फाइनल्ली अहिले चाहिँ हामी यो रेसुङ्गाको टावरमा आइसकेको छौँ होइन अगाडि देख्न सक्नुहुन्छ गोबरबाट यस त्यही हो एकदम रमाइलो भइरहेको छ